यीशु ख्रीष्टको नाउँमा मलाई अहिले हेर्दै गर्नुहुने प्रियहरू जो हैदराबादमा बसोबास गर्दछन् र हैदराबादमा भएका नेपाली मण्डलीहरूलाई म यति बेला अन्डमान निकोबर आइल्यान्डबाट बोल्दैछु। जय मसीह पनि टक्राउँदैछु। अनि यो एउटा कार्यक्रम जो परमेश्वरले नै मेरो हृदयभित्र दिनुभयो र त्यसको नाम चाहिँ पायो ससा। अनि पायो ससाको अर्थ पाको अर्थ प्रार्थनाका, योको अर्थ योद्धाहरूको, सको अर्थ संयुक्त, साको अर्थ साङ्लो भनेर मैले यहाँ साङ्लोको नक्सा बनाइराखेको छु। पायो ससा, अनि यो पायो ससा मा चाहिँ प्रकाशको पुस्तक 20 अध्यायको 1 पदमा 2 पदमा चाहिँ साङ्लो भन्ने शब्द आएको छ। अनि दुष्टलाई बाँच्न पर्ने एउटै मात्र साङ्लो छ, त्यो चाहिँ फलामको साङ्लो होइन, घुँडा टेक्ने मानिसहरूको साङ्लो, जसलाई चाहिँ पायो ससा भनिएको छ। अनि यो चाहिँ भारतको विभिन्न ठाउँमा भइराखेको छ, नेपालको विभिन्न ठाउँमा भइराखेको छ, युएसएमा पनि 4 ठाउँमा भइराखेको छ, हङकङमा 1 ठाउँमा भइरहेछ, मलेसियामा 1 ठाउँमा भइरहेछ, अनि उता युए दुबईतिर पनि भइराखेको छ। अनि यसपालिदेखि मसाया कुमार वाङजी मार्फत चाहिँ हैदराबादमा पनि सुरु भइसकेको छ र महिनामा 1 दिन चाहिँ यो 6 घन्टे प्रार्थना हुन्छ। र हाम्रो मसाया कुमार वाङजी जो हैदराबादका पायो ससाका कोअर्डिनेटर हुन् र उनी मार्फत चाहिँ यहाँहरू संयुक्त साङ्लोमा भइकन परमेश्वरको योजना पुरा गर्नुहुनेछ भनेर म घोषणा गर्छु। र हैदराबाद नेपाली चर्चमा भएका विभिन्न प्रार्थनाका योद्धा साथीहरूलाई हामी आग्रहपूर्वक विन्ती गर्छौँ र तपाईँ महिनाको 1 दिन 6 घन्टे प्रार्थनामा सामेल भइदिनु होस् भनेर म आग्रह गर्छु। अनि परमेश्वरको योजना तपाईँको जीवनबाट पुरा हुन लागेकोमा तपाईँलाई म शुभकामना पनि पोख्छु र अर्को साल फेरि हाम्रो हैदराबादमा तपाईँसित मेरो भेटघाट हुनेछ। जय मसीह।